आज हामी चाहिँ यो केज सिस्टम चाहिँ कसरी बनेको छ र यो करहरू चाहिँ कसरी फर्मेट हुन्छ केज सिस्टममा भन्ने बारेमा सिक्न जाँदैछौँ। बेसिकली यो केज सिस्टमले चाहिँ एउटा करलाई चाहिँ यो केज फर्ममा पाँच ठाउँमा कसरी बज्छ भनेर सिकाउँदछ। जस्तै केज फर्म भनेको यो एउटा सी कर हुन्छ, सी ए, यो जी, यो ई अनि यो डी। यही सिएजिइडीलाई नै सारेर अरू करहरू बन्दछ यो के सिस्टममा चाहिँ। जस्तै मैले यो सी करलाई एक्जाम्पल लिएँ भने यो सी कर चाहिँ मैले केस फर्म लगाएर पाँच ठाउँमा बजाउन सक्छु। जस्तै यो सी फर्मको एउटा कर सी, यो सीबाट भयो, अनि अर्को यो एबाट, यो ए फर्मबाट सी बजाएको भयो। जस्तै यो ए भयो एसआ बी, यो सी, अनि अर्को रहेको छ हाम्रो यो जी फर्मबाट सी, यो चाहिँ यो जी भयो जिसाप ए एसआ बी सी, यो बा, यो चाहिँ जी फर्मको भयो। त्यसपछि हाम्रो यो ई फर्मबाट छ, यो इकर भयो, यो ईलाई नै एफ जी ए बी सी, यहाँ छ हाम्रो सी ई फर्ममा, यो सी कर। र अर्को फर्म रहेको छ हाम्रो डी कर, डीबाट सी बजाउनु पऱ्यो, डी डिसाप ए एफ, एफ साप जी, जी साप ए एसाप बी सी, यहाँ रहेछ हाम्रो। यसलाई चेन्ज गरेर बार राखेर यो डी फर्ममा सी कर। यसरी तपाईँले जुन कर पनि यो केस सिस्टम लगाएर तपाईँले पाँच ठाउँमा बजाउन सक्नुहुन्छ। अरू करहरू, मेजर करहरू पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। मैले यो सीको एक्जाम्पल दिएँ। जस्तै एबाट बजाउनु पऱ्यो भने यो ए फर्मको एक कर भयो, ओपनको लागि सजिलो, ए फर्म एक कर। त्यसपछि हामीले अर्को रहेको छ जी फर्मबाट, यो रहेको छ जी ए, यो रहेको छ हाम्रो ए कर। कसरी आयो यो जी, जी साप ए, र यसलाई यस्तो गऱ्यो, यो जी फर्मबाट एक कर भयो। अर्को हाम्रो ए फर्म रहेको छ ई फर्मबाट, यहाँ आयो एक कर, ई फर्ममा एक कर। र अर्को रहेको छ हाम्रो डी फर्ममा एक कर, यो डी गन्दै आउनु होला, यहाँ आइपुग्दा एक कर हुन्छ। यसलाई यो औला स्विच गरेर यो राख्नु भने यो डी फर्ममा एक कर। र हाम्रो अर्को रहेको छ सी फर्ममा एक कर, कसरी बुझ्दै सी डी ई एफ जी, जी साप ए, यहाँ पुग्ने रहेछ। तर यसलाई औँला स्विच गरेर बा राखेर यो एक कर यसरी राख्नु पऱ्यो। यो सबै करको चाहिँ यो केस सिस्टम लगाएर तपाईँले हेर्नुभयो भने सबै कर बन्छ मेजरको। जीको भयो, जी पनि पाँच ठाउँमा बज्छ, यो ई भयो, यो सी ए जी ई डी, मेन फर्म चाहिँ यही हो, यही फर्मलाई चाहिँ स्विच गरेर तपाईँले एउटा मेजर करलाई पाँच ठाउँमा बजाउन सक्नुहुन्छ। र यही फर्मबाट नै तपाईँको स्केल बन्छ केज सिस्टम स्केल मेजरको। यो चाहिँ हामी पछि अर्को लेसनमा गर्नेछौँ। अहिले चाहिँ तपाईँले यो कर कसरी जान्छ भनेर बुझ्नु होला। धन्यवाद। र केही बुझ्नु भएन भने मलाई कमेन्ट गरेर सोध्नु होला, म रिप्लाई दिनेछु।